पापा पापा, ये भैया हमारे जैसे दिखते हैं ना। अरे छोटू, तेरा बड़ा भाई है वो, नमस्ते कर। पापा आपने मुझे पहले क्यों नहीं बताया? नमस्ते भैया। थोड़े आओस मिलियन सिलियन में लाख में व्यूज आओस त मैले पनि यस्तो खोल दिन्छु ल। भन्दा बढी दुःख भनेको गाइस, यहाँ पानी खाले भन्नुभयो, पानी खानु हो भने यहाँदेखि तल 5 किलोमिटर तल जानु पर्छ अरे। सायद भगवानै छिम पुगिन्छ होला बाइकमा। चाक दुखेर हैरान भइसक्यो। सुन्न पाइन्थ्यो विदेशी आएर चाक कुद्छ अनि चिच्चा हुन्छ भन्छ नि, स्वर्ग जान कहाँ सजिलो छ, त्यही नै रहेछ जग्गा। स्वर्गदारीमा यो पानी कहिले सुक्दैन भन्ने यहाँ भन्छन्। गोरे देखेछ त हौ घाम, कसम लास्ट टाइम मजाको हावा पकिरहेको। राम्रो हुन्छ फोटो तेरो, फोटो हानिरहेको थियौँ। सो इन्ट्रो हेरेर अनि सबै कुरा हेरेर बुझिसक्नु होला, यतिखेर हामी गइरहेको छौँ घुम्न। घुम्न कहाँ गइरहेको छौँ भनेपछि एउटा ठाउँ छ, त्यसलाई के भन्छन् भने स्वर्ग भन्छन्। जस्तै मान्छेले भन्छ नि, नमरिकिन स्वर्ग गइन्न, हामी गइरह। कसले भन्थ्यो नमरिकिन स्वर्ग जाइन्न भने? हामी गइरहँ स्वर्गदारी भन्ने एउटा, यहाँदेखि 200-300 किलोमिटर टाढा छ, धेरै टाढा छ कि, लङ टुर हो। हामी बिहानै घरदेखि निस्किसकेछौँ, नसक्नुहोस् पछाडि एउटा दाई र म भएर हिँडिरहेको छौँ। यतिखेर भनेको हामी हाम्रो घरदेखि लगभग 15-20 मिनट अगाडि आइसकेछौँ। यहाँदेखि अझै टन्नै टाढा छ, अनि कसरी गइन्छ म बाटोहरू पनि हजुरलाई पनि भनिदिन्छु कि हजुरलाई नि सजिलो होस्, बाई चान्स जान मन लागिरह भने सबमा एकदम निकै नै रमाइलो हुनेवाला। भर्खर हामी जुसुस खाएर अब घरदेखि हिँडेको बल्ल आधा एक घन्टा भए, अझै थुप्रै टाढा अगाडि टन्नै जान छ। यसलाई चन्द्रोटा भन्छन्। हामी हाम्रो घरबाट लगभग 35 मिनट आइसक्यौँ। चन्द्रोटा हो यो, बाटो पढाही डेन्जर पढाही दामी छ, शुद्ध नेपाली पाउडर खाँदै हामी गइरहेको छौँ। अनि त्यहाँ आग लागि भएको छ, धुवा निस्किरहेको छ माथि। भाइरल प्लेस हो, हेर्न सक्नुहुन्छ यहाँ धेरै नै फोटो टिकटक भिडियोहरू देख्न पाइन्छ यो ठाउँमा। सो केटाकेटी हो, हेर्न सक्छौ मलाई जादु यहाँ हुन्छ, जस्तै कति गाडी चलेको भाइ जादु हेर्न सक्छौ। अब हामी जहाँ गइरहँ नि, म जादुले त्यहाँ एकैचोटि पुगाइदिन पनि सक्छु कि, कसैले गर्न सक्छ नेपालको अरू कुनै ब्लगरले हेर्दा है, छु मन्तर छु छु आइपुगेँ। हेर्न सक्नुहुन्छ है, देख्यौँ नि, तर जादुले गएको मजा हुन्न कि, यस्तै अझै टाढै छ कि, जाँदा जाँदा सबै कुरा देखाउँदै देखाउँदै बल्ल मजा हुन्छ। गोरु देखेछु त हौ घाम सायद टल्केर होला ठोडामा। अनि बाटो हेर्दै टोन सुन्दै मजा आइरह होला नि हजुरहरूलाई पनि। हेर्न सक्नुहुन्छ यसलाई राप्ती नदी भन्छौँ हामी। अहिले भनेको भालुबाङ आइसक्यौँ। अब हेर्न सक्नुहुन्छ भालुबाङको ऊ कहाँ गेट देखिरहने अगाडि, उतादेखि यता जाने हो कि, सिधा नजानु होला जाने, हामीले जुन स्वर्गद्वारी जुन भन्ने ठाउँ जान छ नि, सिधा जाने होइन कि, यतादेखि यसरी माथि जानु छ कि, अझै प्युठान सुठान भन्दै अझै टाढै छ कि। त्यही भएर बाटो हेर्दै गर्नु, यही हो भर्खर फोटो सोटो हान्दैछौँ। राम्रो हुन्छ फोटो, त्यही भएर फोटो हानिरहेको थियौँ, त्यही हो। भ्यू कति राम्रो देखिरहेको, तल खस्यो नि सक्यो गाइस। यही हेर्नु सिनहरू, हामी भर्खर यहाँ चलाउँदा चलाउँदा वाक्क दिक्क लाएर झरेका हौँ। यही कुरा हो, यहाँ भ्यू हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ बाटो कसरी गयो, मान्छे एउटा मिस गर्यो भने ठ्याक्कै तल जान्छ, ठ्याक्कै तल गएर गएर सकियो। राप्ती पुल देखाएको थियो नि, त्यहाँदेखि त्यो भालुबाङ भन्ने सिधा गइराख्ने 2-4 घन्टा त चलाइराख्नु कि, बल्ल जहाँ हामी गइरहँ त्यहाँ हुन्छ कि। अझै त बहुत जान, अझै अगाडि नै जान हो कि, के खाम हल्का फुल्का भनेर झरेको हौँ। सानो पसल छ, पसल हेर्न सक्नुहुन्छ गाइस, यहाँ सिनमा भ्यूमा एउटा पसल रहेको छ। यहाँ यो ठाउँमा सबभन्दा बढी दुःख भनेको गाइस यहाँ पानीको रहेछ अरे, हाम्रो दाइले भनिदिनुहुन्छ। अरू त्यसबाहेक अरू केही दुःख होइन? कति हप्ता आउन्न? एक हप्ता पानी आयो भने 2 हप्ता पानी आउन्न? अनि के कसरी चल्छ त यहाँ, कसरी के हुन्छ उपाय? गाडीबाट आउने त्यतैतिरदेखि, अरू केही छैन, पानी मात्र हो यता यहाँ दुःखको नाममा।
केटाकेटी हाम्रो उतातिर पानी हामी सदाबहार पाउँछौँ, यहाँ एक हप्ता पानी आयो भने दुई हप्ता पानी आउँदैन, कति दुःख यहाँ पानीको लागि। त्यही भएर पानी वेस्ट गर्नुहुन्न, हजुरले मजाले युज गर्न पाइरहनु भयो भने। कहीँ कहीँ ठाउँ पानीको लागि कति दुःख छ अझै पनि। त्यहाँदेखि त्यत्रो पहाडदेखि झर्दा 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 आइरहेको हामी हाम्रो गन्तव्य हिँड्दा हिँड्दा अब भर्खर अघि नै जहाँ अब एकछिन यहाँ रुकेको छौँ, अब अझै अगाडि जानु छ। अझै अगाडि धेरै नै छैन, अब सायद अब 30 किलोमिटर एप्रोक्स होला है, 30-40 किलोमिटर होला। हामी लगभग 120-40 कति किलोमिटर धेरै नै चलाएर आइसक्यौँ। अब फेरि अझै यतै जान, यतादेखि यो पाहाडै पाहाड हुँदै हुँदै आएको, म अझै यता तल झर्दै झर्दै जान। हेर्न सक्नुहुन्छ पाहाडको सन्दर्भ राम्रो कोही भनेको यहाँको भ्यू, यहाँको शान्ति। यहाँ हेर्न सक्नुहुन्छ गाडी घोडा पनि त्यति चलेको देख्न पाइँदैन। गेट आइसक्छ, अब यो गेटदेखि यो माथि चढ्न पर्छ क्या, माथि लगभग 14 किलोमिटर सलक्क यस्तो बाटो हो क्या। तर दुःख अरे पाइन्छ पाइन्छ छ, त्यो माथि टुप्पोमा जान हो क्या, अब धेरै नै 14 किलोमिटर छ, लगभग त्यसरी नै बाटो हो क्या, माथि टुप्पो देखियो नि। अत्रिका भ्यू देखिरहेको चढ्दा चढ्दा हेर्नु, तलदेखि आएको चढ्दा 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 त्यो सब बाटो हुँदा हुँदा अझै माथि जानै नै छ। अझै बस्दा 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 बाइकमा चाक दुखेर हैरान भइसकेको छ। हाम्रो भाइ भेट्ने कहाँ कहाँ ए ल हुन्छ ल, अब तिम्रो भिडियो आउनेवाला छ है। त्यहाँको हावा नि एकदम ताजा है, चिसो सल के झोला पानी लिएर हिँड्नु पर्ने रहेछ। यहाँ तिर्खला र ओठ सुकिसक्छ, खाएको खाइसम्म पानी, त्यही पनि तिर्खला लागिहाल्छ नि गर्मी हो। तर यहाँको हावा नै अर्कै छ कि, फ्रेस छ कि हाम्रो उतातिरको हावाभन्दा। पुग्न पाएन नि त्यहाँ राति, यति चिसो हावा बग्छ नि अहिले। यी हेर्न सक्नुहुन्छ बिना यसरी देखेँ नि, यो चस्मामा हेर्नु त कस्तो राम्रो देखिन्छ भाइ, कस्तो अर्कै देखियो। बिना चस्मा यस्तो हेर्नु, अनि चस्मासँग हेर्नु त कति राम्रो देखिन्छ है। यो चस्मासँगको भ्यू हेर्न सक्नुहुन्छ, यसरी देखिरह। हामी हाम्रो गन्तव्य आइसक्यौँ, स्वर्गद्वारी टेम्पल देखिरह नि। खर यति थाकेर आहम कि माथि चढ्ने जाने हिम्मत छैन मेरो, मलाई भोक पनि लागेको छ। अनि अझै पनि हेर्नु यति माथि चढेर आहम नि, यो लगभग पहाडको माथि टुप्पामा जस्तो छ कि, त्यही पनि अझै पनि माथि जाने छ कि, सायद अझै पनि माथि पहाडमा अझै गर्दै गयो भने चढ्दै गयो भने त सायद भगवानै छौँ पुगिन्छ होला, त्यो चाहिँ स्वर्गदारी नै स्वर्गै पुगिन्छ जस्तो लाग्छ। अझै नि माथि के के छ कि, अहिले भर्खरै त हामी आहौँ, तर अहिले जो भर्खरै माथि जाने शक्ति छैन, कहीँ केही खाऊँ बसौँ एकछिन रेस्ट रेस्ट गरौँ अनि सोचौँला, आज घर त फर्किने होइन। अहिले भर्खर के हो त्यो ल, अहिले फर्किँदैन, माथि होटल छ, अहिले हामीले होटल पाइसक्यौँ, आइसक्यो त खानै खान्छु, खाना खाए जस्तो अरू केही होइन, जति जे गरे नि खाना खाए जस्तो अरू केही होइन, खानै खाने तरकारी खाना गरिदिनु, मलाई अब चाउमिन गरिदिनु, छोरा निकालिदिएको त कस्तो आनन्द लाग्यो त एकछिन त हो। खाना आइसक्यो ह, यही हेर्न सक्नुहुन्छ हामी यहाँ स्वर्गद्वारी प्युठानमा खाएको खाना, दाल छ, भात छ, सब्जी छ, चटनी छ, ल खाना खान्छु म। साँझ त यहाँ जाडो हुन्छ होला है, सिरकै ओढ्नु पर्छ, अहिले मात्र हो घाम, ए पङ्खासँगको आवश्यकता छैन यहाँ त्यसो। यहाँ कुन महिना आउँदा चाहिँ सौन्दर्य राम्रो नि हजुरलाई, कुन महिना चाहिँ भिडभाड पनि हुन्छ, यही जुन हामी आएको यही दिन यही वैशाखमै आएको ठिक हो। यहाँ दुःख चाहिँ यो ठाउँमा भर्खर खाना खाएर हप्ताको 2 दिन पानी आउँछ, त्यही पनि 1 घन्टालाई, अनि बाँकी दिन त्यही पानीले जुन जम्मा गरेको हामीले उतातिरको मान्छेलाई आनन्द छ, दिन रात यसरी ढाडा खोल्याम नुहाम खाहाम त्यही पानी डुबिन। खानालाई कति हो, अनि चाउमिनलाई 1 प्लेट 250 भयो, अनि समोसा है 250 रुपियाँ। हामी खाना खायौँ, खाना खाएर
फेरि वापस त्यही मन्दिरतिर लाग्यौँ। मन्दिरतिर होइन एकदम दर्शन गर्न त जान्दौँ, तर पनि त्यहाँ बस्ने के गर्ने, खाना खाइसकेपछि लास्टै अल्छी लागिरहेको छ। यस्तो मजा आउने, यस्तो भोक लाग्थ्यो, यस्तो गम गम थुस्यौँ कि अब अल्छी लागिरहेको छ, त्यही भएर जाम यतै त्यहीँतिर गएर बसौँ कहीँ खुल्ला ठाउँमा भनेर मात्र। कसम से यति मजाको हावा बगिरहेको रहे, चिसो चिसो यस्तो हावा हाम्रोतिर बग्दैन हो, होइन भन्नुहुन्छ दर्शन गर्ने मान्छेहरू हेरिरहेको छन्। कोमा को बाउला यस्तो क्यामेरा खोल्दै बाउला खोलिरह भनेर। ल खानासाना खाएर फेरि त्यही गेटनिर आइसक्यौँ। यी स्वर्गद्वारी मन्दिर जाने माथिको गेट हो यो, हेर्न सक्नुहुन्छ। सँग अरू केही थाहा होइन, यहाँको हावा लास्ट मजाको बगिरह, ठन्डा ठन्डा चिसो चिसो लागिरह, म त भर्खर भुइँमा बसेर पनि सुत्दिन्छु कि यस्तो मजाको चिसो हावा बगिरहेको छ। ए गेट के लेख्यो म पढौँ है, शुद्ध नेपाली श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार भनेर लेखेको छ। रुम पनि छ त्यहाँ बस्ने, तर त्यहाँ नबसौँ एकछिन, जाम तलतिर भनेर फेरि यहीँ आयौँ कि। यहाँ त यता माथि आश्रम भन्छन्, आश्रम छ अरे बस्नुलाई, नत्र ऊ जहाँ हो खाना खायौँ नि त्यहाँ पनि बस्ने व्यवस्था छ अरे। तर कहाँ बस्ने, तर पहिला मेन कुरा के हो भने चाहिँ बाइक कहाँ राख्ने, बाहिरै भयो भने त चोरी हुनसक्छ, त्यो पार्किङको व्यवस्था होस् भनेर खोजिरहेको छौँ। होटलमा बस्नुभन्दा अन्त माथि बस्नु बेस हुन्छ है, पार्किङको व्यवस्था भइसक्यो, उहाँले यहाँ पार्किङ गरिदिनुहुन्छ, भित्रै यहाँ गाडी पार्किङ गर्छौँ, अनि माथि नै आजको दिन नै मतलब त्यही माथि नै सुत्छौँ, माथि नै बिताउने भयौँ। र पहिला मेन बाइक हो, बाइक स्टार्ट गरौँ। ल यहाँ पार्किङको व्यवस्था भयो, हजुर पनि यहाँ स्वर्गद्वारी आउनुहुन्छ नि। ल दाईसँग यहाँ पार्किङ आउँदा हजुरले पनि सम्झिनु होला, यहाँ स्वर्गद्वारीमा पार्किङको व्यवस्था यहीँ माथि मन्दिर गेटकै साइड मिल्नेरै छ कि, हजुरले दुःख नपाउनु होला, कहाँ गाडी राख्ने टेन्सन नहुनु होला, बाइक साइकमा आउनुभयो भने यहीँ दाईसँग यहीँ साइडमा राखेँ, यहीँ सटरमा राखिदिनुहुन्छ। यसकै यो गेटको साइडनिरै छ कि, यही हो यो पूजा गर्ने, ल झोला राख्नु, म पूजा गर्दैन, दाईले पूजा गर्नु। ल हामी माथि गइरहेको छौँ, ऊ त्यहाँ माथि छ क्या मन्दिर, अब ल किन भने यस्ता सिडी कति हो कति चढ्नुपर्छ, अझ एक आधा घन्टा लगभग लगभग हिँडेको हिँडेको गऱ्यौँ भने माथि पुगिन्छ। यही हो गेट, हेर्न सक्नुहुन्छ साइड, ठाउँ के हो भनेपछि आनन्दमय छ, शान्तिमय छ, सुखमय छ, अरू के छ यार, यति नै छ। जाम माथि माथि जाम माथि जाम। टन्नै चढिसक्यौँ, अझै नै टन्नै चढ्न बाँकी नै छ, आधा नै यो होइन मतलब आधा चढ्यौँ के सायद, हिँडै छौँ आधा घन्टाबाट सिडीमा हिँडेको हिँडै छौँ। अब भन्छ नि स्वर्ग जान कहाँ सजिलो, त्यही नै रहेछ, स्वर्ग पुग्न त गाह्रै छ नि, नामै स्वर्गद्वारी भनेपछि अब अलिकति त स्वर्ग पुग्नलाई दुःख गर्नै पर्यो, त्यही भएर हिँडेकै छौँ। अब आधाभन्दा बढी आइसक्यौँ, अलिअलि छ अरे माथि, त्यसपछि आइपुग्छौँ, हेर्न सक्नुहुन्छ पछाडि दाइ हुनुहुन्छ, चढिरहेकै छौँ, आनन्दको हावा चलिरह, हेर्न सक्नुहुन्छ सिडी चढ्दा पनि थकाइ लागेको पनि यो हावाले मेटाइदिइरहेको छ। त्यहाँ पछाडि दाईको हालत खराब भइसक्यो, त्यही पनि म दौड्न नि सक्छु, हेर्न सक्नुहुन्छ अझै आएन त्यही पनि, उत्साह नयाँ नयाँ खुन हो नि, नयाँ नयाँ जोस छ नि, त्यही भएर उत्साह, हेर्न सक्नुहुन्छ मलाई गेट देखिरहेको छ अब, ऊ माथि गेट देखिरह, सायद यहाँ साइन साइन गर्नुपर्छ जस्तो लाग्यो मलाई। कपिलवस्तुबाट दुईजना, ल ल ल भिडियो बनाउन मनाइछ, गेट आइसक्यो, यहाँ एन्ट्री गर्नुपर्छ कि, कहाँदेखि आएको के आएको, त्यही फाइनली स्वर्गद्वारी स्वर्गै आइएछ, यत्रो स्वर्ग आइएछ, घरहरू देखिरहेको छ, उत्पादनहरू यहाँ फोटोसुट भइरहेको छ, हेर्न सक्नुहुन्छ आइफोन के भयो भाइ, थकाइल मन्दिर स्वर्गद्वारीको। खरि उहाँ एकजना पण्डित हुनुहुन्थ्यो, उहाँले भन्नुभयो पानी खानु हो भने यहाँदेखि तल 500 किलोमिटर तल जानुपर्छ अरे, 500 किलोमिटर होइन, ठिकै पानी अहिले हामी तल गएर खाएर आयौँ, ठिकै छ, फेरि माथि पानी तिर्खेला आउने के गर्ने नि, बोतलै छैन, मतलब पानी तिर्खा लायो भने तल जानै पर्यो, जति जति तिर्खा लायो भने कुवा जस्तो हरे पानी हो र तल हुन्छ, मतलब पानी माथि पनि छ, खाने मन लागेको छ भने त्यस्तै, तर अहिलेलाई जाऊँ तलै गएर खाएर, ल
यो झर्न परिरह नि सिरीदेखि तल सुई सुई झर्दा सिन हेर्दै मजा त आइरह तर अहिले हेर्नु त्यत्रो माथि चढ्न अहिले बाबाजीको ठुलो याद आउँछ नि बाबाजीको बिहे याद आउँछ अहिले सुन्नुभयो अरे म त धेरै नै पछाडि छोडेर आएछु उहाँलाई 500 मिटर म झरिसकेँ कहाँ चाहिँ भेटाएन हेर्न सक्नुहुन्छ कुवाको नामो निशान देखिरह होइन ल म रुके छु आउनु हेर्न सक्नुहुन्छ हाम्रो दाइले धेरै नै पछाडि छोडिदिएको छ अनि मैले भेटाएन यहाँ कुवाको नाममा यही यो पानीलाई खाँदो होइन जस्तो लाग्छ मलाई देख्दा थोरै देख्यो यही पानी सायद खान्छ जस्तो लाग्छ मलाई हेर्न सक्नुहुन्छ सिक्काहरू पनि छ यही पानी यही कुवा भने जस्तो लाग्छ मलाई त सो गाइस स्वर्गदारीमा यो पानी कहिले सुक्दैन भन्ने यहाँ भन्छन् जति खाने जति गर्ने यो पानी कम हुँदैन थोरै देखिन्छ तर यतिको नै यति नै रहन्छ अरे यही कुवाको पानी खाने कुवा नै रहेछ कुवाको पानी खाइयो मिठो एकदम मिनरल वाटर भन्दा पनि फ्रेस छ माथि 500 मिटर झरेर यहाँको पानी यही नयाँ कुरा देखेँ मैले यसलाई छुन हुन्न यो सिस्नु भन्ने यो रहेछ छो भने काँडा पोल्छ जुन साना सानामा सुन्न पाइन्थ्यो विदेशी आएर चाकुच्छ अनि चिच्चाउँछ हो नेपालको पातले नि करेन्ट हान्दो रहेछ भनेर यही पातले भन्दो रहेछन् जहाँ आउने हो त्यहाँ ठाउँमा त आइयो अब यहाँ बस्ने बास पाइन्छ किनकि कुन्नी बास पाइए खाना कस्तो हुने हो कुन्नी राति चिसो हुन्छन् भन्छन् गरे अब कतिको चिसो हुने हो कुन्नी यो सबै कुरा हेर्न जान्न चाहनुहुन्छ भने यो ब्लगको पार्ट 2 हेर्नु होला अहिलेलाई ब्लग सक्यो टाटा बाई बाई